कहिलेकाहीँ डेरा सर्दाखेरि यहाँ डेरामा बस्ने साथीहरूले भोग्नुहुन्छ। एक ठाउँबाट बिरालोको पाठो सारे जसरी हैन, सामान कहिले घरबेटीसँग कुरा मिल्दैन, कहिले भाडा तत्कालै बढिदिन्छ आदि अनेकौँ हुँदा भाडामा बस्नेहरूको पीडा के हुन्छ भने ती सामान सार्ने, कहाँ लाने, के गर्ने, कहिले पाहुना आउँदाखेरि पानी हुँदैन, मान्छे आए रिसाउँछ। एउटा भाडामा बस्नेको त त्यो खालको पीडा छ। कम्तीमा नै भाडामा बस्नेले टाउको त ओछ्छ, तर ती गरिब भूमिहीनहरू उनीहरूको ओढ्ने आकाश हो, ओछ्याउने धरती हो, अरू कुनै चिज छैन। ती गरिब मान्छेहरूको त्यो विदीर्ण दुर्दश अवस्था एकपटक त्यो बस्तीमा गएर हेर्दिन म अनुरोध गर्छु। ती मान्छेहरूप्रति बासको जति कति कति ठुलो कुरा, उसको बाउ भूमिहीन भएर बित्यो, बाजे भूमिहीन भएर बित्यो। आज सरकारले, लोक कल्याणकारी सरकार, हामीले बनाएको संविधानले, लोकतान्त्रिक प्रणाली जो हामीले सिर्जना गर्यौँ के अरे 72 को संविधान पश्चात, यो व्यवस्थाले मेरो छापो पाएँ, मेरो बास बन्यो भन्दाखेरि सरकारप्रति, हाम्रो संविधानप्रति, हाम्रो व्यवस्थाप्रति ती नागरिकहरूको विश्वास कति माथि बढ्थ्यो होला। त्यसैले ती नागरिकहरूको दुर्दशा, दारुण स्थितिलाई हल गर्नको निम्ति सरकारले जुन आयोग बनाएको थियो त्यो गर्नै पर्ने काम थियो, गर्नु नै पर्छ। र अहिले साथीहरूलाई कसले किन भरे, के कारणले आयोग विघटन गर्नुभयो, रात दिन फोन मैले रिसिभ गर्न सकेका छैन। उहाँहरू रुनुहुन्छ, भक्कानो छुटाउनुहुन्छ, हाम्रो त सर्वस्व गयो, तपाईहरू मुखमा आएर हैन यो स्थिति भङ्ग गर्दाखेरि उहाँहरूको कुनै शब्दमा व्यक्त गर्ने शब्दै छैन। हामीले त काम गरिरहेको थियौँ, देख्नु भएको थियो नि त उहाँहरूले देख्नु भएको थियो। काममा गाउँ गाविसबाट सिफारिस ल्याएको छ, काम गरिएको छ, जग्गाको नापजाँच गरिएको छ, मान्छेहरूलाई भेला गरेर कामहरूको बारेमा बताएको छ, विधि परेको छ, कसरी भर्ने कुरा देख्नु भएको छ नि, आँखा देखो हाल्छ नि उहाँहरूलाई त। त्यसैले उहाँहरू त विश्वस्त हुनुहुन्थ्यो, उहाँहरू त एकदमै अब यसपटक हामीले पायौँ भन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो। त्यसैले उहाँहरूमा एउटा वज्र प्रहार भएको छ, उहाँहरूको मन रोइरहेको छ। हाम्रो संविधानले मौलिक हकको जुन कुरा गरेको छ, दलितको हक भनेर धारा 40 को घ र ङ मा उल्लेख गरेको छ। त्यसमा के भनेको छ भन्दाखेरि आवास, दलितलाई एक पटकको लागि आवासको लागि जमिन हो, त्यो काम गर्नको लागि समेत आयोगलाई जिम्मेवारी बनाएको छ नियमावलीले। नेपालमा हामीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित नागरिकहरूको बसोबास र व्यवस्थापन गर्नको लागि नेपालका सबै राजनीतिक दलहरूले सुरुमा सहमतिमा ऐनको संशोधन गरियो। भूमि ऐन 2021 को 8औं संशोधन गर्यौं, नियमावलीको 18औं संशोधन गर्यौं र त्यस सम्बन्धी काम गर्नको लागि भनेर सरकारले आयोग बनाएर आयोग देशका 77 जिल्लामा क्रियाशील भयो। त्यसैले हामीले आफ्नो कार्यविधि बनाएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको चाहिँ लगत सङ्कलन कार्यविधिहरू, मापदण्डहरू हामीले तय गरेका थियौँ। यो तय गरेर देशव्यापी जनशक्ति परिचालित गर्यौँ हैन। हजारौं व्यक्तिहरू स्थानीय पालिकासँग जोडिएर लगतको काममा अभियानको रूपमा लाग्नुभयो र यही अवधिमा हामीले देशका 753 वटा पालिका मध्ये 747 वटा पालिकासँग काम गर्यौं। जम्मा केही पालिकाहरू मात्र बाँकी थियो। काठमाडौँ महानगर, उसँग हामीले समझदारी गर्न सकेका थिएनौं। अर्को भक्तपुर जिल्लाको मध्यपुर र मोरङ विराटनगर नजिकै जद्दा गापा र सल्यानको बनगाड कुपुण्डे शारदा भन्ने ठाउँको र बाँकेको डडुवा भन्ने बाहेक अरू सम्पूर्णमा हामीले लगत लिने कार्यलाई एउटा समझदारी पत्रमा हस्ताक्षर गरिसकेका थियौँ। त्यसमध्ये 513 वटा पालिकाले लगतको सूचना समेत प्रकाशित गर्नुभएको थियो। त्यसमध्ये 319 ले त कम्प्लिटै गर्नुभएको थियो र त्यसमध्येमा 2,47,000 भन्दा बढी परिवार, व्यक्ति होइन परिवारको हामीले लगत सङ्कलन गरिसकेका थियौँ र त्यस्तै गरी 9,22,000 भन्दा बढी परिवारको हामीले
अर्को रगत लिइसकेका थियौँ, के अरे अव्यवस्थित बसोबासीहरूको। यसरी टोटल 11,80,761 परिवारको हामीले जुन लगत निकाल्यौँ, यसमा त ठुलै श्रम खर्च भएको छ, मेहनत खर्च भएको छ, जनशक्ति खर्च भएको छ र अर्कोतर्फ जग्गाको नापजाँच यसै अवधिमा गरेका थियौँ। अब 114वटा पालिकामा हामीले अमिनहरू पठाउने, सर्वेक्षकहरू पठाउने, तथ्याङ्कहरू लिने, अनि अहिले पोइन्टहरू जग्गा नापजाँचका सम्बन्धमा पोइन्टहरू राख्ने र 9,000 बिघा जतिको हामीले नापजाँच समेत गरेर अब नक्सा प्रिन्ट गर्ने अनि श्रेष्ठता निर्माण गर्ने चरणमा पुगिरहेकै बेलामा सरकारले आयोग विघटन गरिसकेपछि ती भूमिहीनहरूको मौलिक हकको कुरा त अब आकाशको तारा जस्तै बन्न पुग्यो। कुनै पनि कुरा त्यो चाहिँ स्वच्छाचारी हुँदैन, त्यसका कन्डिसन हुन्छ, त्यसका अवस्थाहरू हुन्छ। हो, कस्तो अवस्थामा सरकारले विघटन गर्न सक्छ भने काम गर्न नसकेमा, नम्बर 1 हैन, सरकारले काम दक्षतापूर्वक नगरेमा, अनुचित खालका गतिविधिहरू सञ्चालन गरेमा वा कार्य सम्पादनमा सन्तोषजनक काम गर्न नसकेमा सरकारले विघटन गर्ने कुरालाई अन्यथा ठान्न मिल्दैन, गर्नु हुँदैन। तर कुनै पनि काम संविधानलाई कार्यान्वयन गर्न गरेको कुरा, ऐनद्वारा व्यवस्थित भएको आयोगलाई सरकारले गठन आदेशले ऐनका भावनालाई बर्खिलाफ जान सरकार मिल्छ? हैन, के कारणले विघटन गर्नु पर्यो त? विघटन गर्नुपर्ने कारण चाहियो नि त। यो कुनै स्वच्छाचारी शासन हो? सचिव के अरे समन्वय अधिकारी सदस्य सचिव हुनुहुन्छ, यो एक। यो प्रशासनिक प्रकृतिको, राजनीतिक मात्र होइन। हाम्रो ऐनले के कुरा भने सरकारको लक्ष्य प्राप्त गर्न निश्चित समयावधि तोकेर दिइसकेको सन्दर्भमा यो केवल प्रधानमन्त्री जाने बित्तिकै राष्ट्रिय योजना आयोगको अध्यक्ष उपाध्यक्ष सहित स्वतः विघटन गर्ने कानुनी व्यवस्था छ। तर यो कानुनी व्यवस्था त्यो के अरे सरकार परिवर्तन हुने बित्तिकै आयोग विघटन गर्ने कुरा कहीँ पनि उल्लेख छैन। आयोग गठन आदेशमा मात्रै खडा हुन्थ्यो, गठन आदेशले मात्रै खडा गरेको हुन्थ्यो भने यो त भूमि सम्बन्धी ऐनको 52 ख 6 अन्तर्गत बनेको आयोग हो, ऐनद्वारा निर्मित गरिएको आयोग हो। ऐनले निर्माण गर्ने भनेको कुरालाई गठन आदेशले स्वच्छाचारी ढङ्गले विघटन गर्न मिल्छ? मिल्दैन। एक। दोस्रो कुरो कारण चाहियो, के कारणले विघटन गर्नु पर्यो? मेरा मान्छे ल्याउन पाइन, मेरा मान्छेले जागिर खान पाएन, त्यसैले यिनीहरूलाई फाल्दिउँ अनि मेरा मान्छे ल्याउँछु भनेर अन्डरस्टुड भित्र लुकेको कुरालाई अगाडि सारेर आयोग विघटन गर्न मिल्छ? भूमि सम्बन्धी नियमावलीको 41मा हेर्न लगाउनु होला उहाँलाई, मन्त्रीज्यूहरूलाई भर्खर आउनु भएको छ के अरे, कानुन पढ्नु भएको छैन जस्तो लाग्छ, हेर्नु भएको छैन पनि जस्तो लाग्छ। मनमा अर्को उद्देश्यले विघटन गर्ने कुरा छ, बाहिर भन्दिनको लागि केही कुरा त भन्नु पर्यो, त्यहीमा कनिकुथित त्यो कुरा उल्लेख गर्नुभयो होला। तर उहाँले सुस्पष्ट ढङ्गले के हेर्नु पर्यो भने भूमि नियमावलीको 41 पढ्न म अनुरोध गर्छु। नियमावली भनेको सरकारले निर्माण गरेको कुरा हो हैन, सरकारले ऐनसँग बाजिने गरी नियमावली बन्दैन हैन, ऐनसँग मिल्ने गरी नै नियमावलीहरू बनाइएको हुन्छ। अनि त्यसको आधारमा भूमिहीन मौलिक हकको कार्यान्वयन गर्ने कुरा नियमावलीले स्पष्ट रूपले आयोगलाई जिम्मा दिएको छ। एक। दोस्रो कुरा, त्यो कामलाई गर्न हामीलाई जिम्मा दिइसकेपछि हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। आयोगको तर्फबाट कार्यविधि निर्माण गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको कुरा पनि ऐनमै छ व्यवस्था। ऐनको 52 ख 6 मा नेपाल सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि नेपाल सरकारले एक आयोगको गठन गर्नेछ भनिकन ऐनमा उल्लेख गरिसकेपछि त्यो ऐनभन्दा बाहिर कसरी रह्यो? हाम्रो मन्त्रीजीहरूले त्यो ऐन पढ्न भ्याउनु भएको छैन कि? कृपया हिमालका साथीहरूले यहाँहरूले लेखेर त्यो कुरा उहाँहरूलाई सम्झाइदिनु पर्ने आवश्यकता देख्छु हैन। खर्चको सवालमा म तपाईँलाई प्रश्न पार्न 21 करोड 27 लाख जति खर्च भएको छ यो अवधिमा। हामीले 77/1 मा राजपत्रमा प्रकाशित भयो, 77/1/4 मा जिम्मेवारी ग्रहण गरेका हौँ
यो बीचमा गरिएका खर्चमा प्रशासनिक खर्चको कुरा गर्नुहुन्छ भने म ग्यारेन्टी साथ भन्छु 10% भन्दा तल छ प्रशासनिक खर्च। अरू सबै पुँजीगत खर्च छ। पुँजीगत खर्च हामीले अगाडि बढाएका छौँ र त्यति मात्र होइन, हामीले एउटा प्रणाली सिर्जना गरेका छौँ, सिस्टम। त्यो सिस्टम बनाउँदाखेरि अरू विभिन्न कार्यालयमा 5 करोडसम्म चाहिँ औँलुत रहेछ। त्यस्तो स्थितिमा हामीले रोही कराई गरेर मितव्ययी बन्नको लागि हामीले 35 लाखमा विभिन्न व्यक्तिहरूसँग अनुरोध गरेर त्यो सिस्टमको डेभलप गरेका छौँ। त्यही कामको लागि 5 करोड पनि खर्च गरेका रहेछ। त्यही काम आयोगले, यो आयोगले 35 लाखमा सम्पन्न गरेका छ। नम्बर 1। अर्को कुरा, तपाईँहरूले नेपालका यी आयोगहरूका बैठकहरूमा आदिमा बैठक भत्ता खाने गर्छ। यो आयोग नै यस्तो आयोग हो जसले अहिलेसम्म कुनै बैठक भत्ता नै लिएको छ। किन लिएन भने देश कोभिडमा छ, सङ्कटमा छ। हामी यहाँ भत्ता खान आएको होइन नि, गाडी चढ्न आएको होइन नि, हामी त भूमिहीन सुकुम्बासीको काम गर्नको लागि आएको। त्यसैले त्यो वर्गका निम्ति काम गर्न आएको मान्छेले हामीले गरेका खर्च पारदर्शी छ। सूचनाको हक लिएर कुन क्षेत्रमा कति खर्च भयो भनिकन हाम्रो त्यो आयोगको अफिसमा आउनुहोस्, सम्पूर्ण खर्चको विवरण पारदर्शी ढङ्गले हामीले अगाडि सारिदिन्छौँ। हाम्रो मान्छे किन सुकुम्बासी बन्छ भन्ने पहिलो रुट कज हामीले पत्ता लगाउनुपर्छ। रुट कज के छ भन्दाखेरि हाम्रो बाढी पहिरो गएको छ, उसको प्राकृतिक थलोहरू थिए कुनै, अब पहिरोले लगिदियो, कहीँ छैन, सुकुम्बासीमा कन्भर्ट भयो। भूकम्प भएको छ, जमिन चिरा परे, ध्याजा परेको छ, बस्नु नहुने स्थिति भयो, उसको घर भत्क्यो, बाँच्न सक्ने स्थिति छैन, ऊ सुकुम्बासीमा कन्भर्ट भयो। त्यति मात्र होइन, बाढी लाग्यो, बगाइदियो, ती मान्छेहरू सुकुम्बासीमा कन्भर्ट भए। त्यति मात्र होइन, सरकारले आरक्षीहरूको घोषणा गरेका छ, निकुञ्जहरूको घोषणा गरेका छ। आरक्षीहरू घोषणा भएका छन्, निकुञ्जहरू संरक्षण क्षेत्र भनेर, कन्जर्भेसन एरिया भनेर घोषणा। तर ती कन्जर्भेसन एरिया भन्दामा पहिल्यै आदिवासी नागरिकहरू बसिरहेका थिए। ती नागरिकहरूलाई उनीहरूको सिफ्टिङ गर्ने कुरामा, उनीहरूलाई बदल्ने कुरामा कुनै मुआवजा नदिइकन, कुनै उनीहरूलाई चाहिँ त्यहाँबाट बेदखल गरिएको छ। ती मान्छेहरू पनि सुकुम्बासी भएका छन्। यो सुकुम्बासी किन भयो भन्ने ढङ्गले हामीले हेर्नुपर्छ। अर्को कुरा, विकास आयोजनाहरू बन्यो। विकास आयोजना बाटो बन्यो। बाटो बन्ने क्रममा बाढीको एउटा फोगोटो थियो, त्यो चाहिँ बाटोमा पर्यो, कहीँ क्षतिपूर्ति दिएको छ, उनीहरूको व्यवस्था गरिएको छन्, ती मान्छे सुकुम्बासी भए। अर्को गरिबी बच्चा बच्ची भयो, चेतना भएन, बाबुबाजेले दिएको अलिकति जग्गा थियो, ऋण लाग्यो, बेच्यो, खायो, अनि त्यसबाट पनि सुकुम्बासी भएको छ। त्यसैले रुट कज के हो सुकुम्बासी बन्ने भन्ने कुराको हामीले फाइन्ड आउट गरेर अगाडि जानुपर्छ। र अर्को कुरा यहाँले उठाए जस्तै हामीले एकपटक दिइसकेपछि फेरि सुकुम्बासीलाई पेसा बनाउने, पेसा पनि बनाएका छन् कतिपय मान्छे। एक ठाउँमा पायो अनि त्यो बेच्यो, अनि फेरि अर्को ठाउँमा सुकुम्बासी। एउटा वर्ग छ, थोरै छ, चलाक छ, धूर्त छ। हाम्रो जमिनको मूल्य बढ्दो छ। सहरी क्षेत्रभित्र हिजो जग्गाको एउटा मूल्य थियो, आज जग्गाको मूल्य बढिया छ। त्यो जग्गाको भ्यालुएसन जुन ढङ्गले बढ्यो, त्यसैले जग्गाको आसक्ति, सम्पत्तिमै आधार जग्गा बन्यो होइन। अरू विकसित देशहरूमा जग्गाप्रति मान्छेको त्यति धेरै आकृष्ट हुँदैन। जस्तो अमेरिकामा 4% नागरिकहरू जमिनमा कृषिमा संलग्न छ। अरू 96% नागरिक अरू जमिनभन्दा अथवा खेतीभन्दा बाहिरको प्रक्रियामा संलग्न छन्। बेलायतमा त 3% मात्रै नागरिकहरू कृषि कर्ममा संलग्न छ। तर हाम्रो ठुलो सङ्ख्या के छ, जमिनमा संलग्न छ। त्यसले जमिनप्रतिको आसक्ति बढेको छ। बीचमा जमिनको कारोबार गरेर मालामाल हुने एउटा वर्ग हुर्किरहेछ। जमिनको वास्तविक मूल्य के हो, त्यसका आधार के हुन् भन्दा नि केही जग्गा दलालहरू खडा हुन्छन्, एक ठाउँबाट जग्गा किन्छ, त्यसले 15वटा ठाउँमा त्यही जग्गा बेचिरहेका हुन्छ। अनि बीचमा चाहिँ राज्यलाई रजिस्ट्रेसन प्रक्रियामा नजोडिकन एउटै किता एउटा मान्छेबाट लिएपछि 15 ठाउँमा बिक्री गरेर अन्तिममा 16औं पटक अर्को मान्छेकोमा ट्रान्सफर गरेछ बल्ल। यो बीचमा चाहिँ अनि हरेक पटकको कारोबारमा उसले के गर्छ, नाफा खान्छ। र यसरी एउटा जग्गामा किनबेच गर्ने तत्त्वहरू जुन अगाडि बढेको छ, यी भुइँफुट्टा वर्ग भन्छु म,
हैन, जुन मेहनत श्रमपति प्राप्त गर्नु भनेको त मेहनतले हो नि, श्रमले हो नि। त्यो श्रम बिना पनि सट्टापट्टाबाट, जग्गाको सट्टापट्टाबाट अकुत सम्पत्ति प्राप्त गर्ने एउटा तत्त्व छ। त्यो तत्त्वले पनि यो सुकुम्बासीको नाममा काठमाडौँमा पाएँ भने मैले जिन्दगीभर पेसा गरेर पाउँदैन। अहिले आयोगले ती भूमिहीन सुकुम्बासीलाई जग्गा दिलाउने प्रक्रियामा आयोग बनेर आयोग विघटन बन्ने आदि प्रक्रियामा छलफल चलिरहेकै बेलामा यो विचार जुन व्यक्त भइरहेछ, त्यसले यदि उहाँहरूले राष्ट्रियकरणको प्रक्रिया गर्नुहुन्छ भने ठुला नेताहरूको जग्गाबाट राष्ट्रियकरण सुरु गर्न तयार हुनुहुन्छ? त्यहाँबाट ठुलो गरौँ, माथिल्लो वर्गबाट जसको सबैभन्दा धेरै जमिन छ ती मान्छेहरूकोबाट जग्गालाई राष्ट्रियकरण गरौँ, अनि ती नभएका मान्छे त यसै मान्छ। तर के गर्नुहुन्छ? यसले प्रकारान्तरले के हो भने ठुला जमिनदारहरूमा जमिन रोइरहनु पर्ने। अहिले पाउन लागेका भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ यो त राष्ट्रियकरण ठुला कुरा गर्ने। मैले एउटा कथा सुनेको थिएँ कुनै बेला। एउटा गफास्टक मान्छे जङ्गल नजिकको बस्तीमा गएछ र गाउँलेहरूलाई जम्मा गरेर भनेछ, के भनेछ भने, ए तिमीहरू बाघदेखि डराउँछौ कि डराउँदैनौ भनेर। किन नडराउने हजुर, हाम्रो त भैँसी खाइदिएछ, पाडो खाइदिएछ, हाम्रो दिदीबहिनीलाई घाँस जङ्गल गर्दाखेरि, जङ्गल जाँदाखेरि हानेको छ, चितोरेको छ, यस्तो हामीलाई त बाघदेखि डर लाग्छ भने। कायर तपाईँहरू त कायर हुनुहुँदो रहेछ भने। अनि तिनै मध्येको एउटाले सोधेछ, हजुरलाई डर लाग्दैन? मलाई त डर लाग्दैन। किनभने म जङ्गलै जान्छु। जङ्गल नगएपछि बाघसँग डराउनै पर्यो हैन। त्यसैले एक थरी मान्छेहरूलाई चाहिँ यो गरिबहरूको बारेमा कुरा गर्नु नै छ। हुन त तपाईँहरूले एउटा क्लिप हेर्नु होला, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले भन्नुभएको छ, हामी सुकुम्बासीको भोट चाहिँदैन, हामी सुकुम्बासीको पार्टी होइन, हामी त पुँजीपतिहरूको सम्पन्नहरूको पार्टी हो, हामीलाई यदि सुकुम्बासीको भोट चाहिँदैन, हामीलाई वीरगञ्ज नजिकै उहाँले बोल्नु भएको छ। होला उहाँहरू जस्तै चिन्तन भएको हुनाले सुकुम्बासीको समस्या नेपाली काङ्ग्रेसका साथीहरूलाई छुँदैन होला, पोल्दैन होला, त्यो समस्या उहाँहरूको लागि प्राथमिकता बन्दैन होला। तर गरिब नागरिकहरूको, यो देशका विपन्न पिनमा रहेका नागरिकहरूको बारेमा आवाज उठाउनेहरूलाई उहाँहरूले अर्को ढङ्गले हेर्नुहुन्छ। किनकि उहाँहरू लोवर क्लासको होइन, अप्पर क्लासका, सम्पन्नताका, औद्योगिक पुँजीपति वर्गको रिप्रेजेन्टेसन गरेरै त होला नि सुकुम्बासीहरूको बारेमा उहाँहरूले चाहिँदैन हामीलाई सुकुम्बासीको भोट। केही मान्छेहरूले भोग गरेका छैन, तर केही न केही मान्छेले सरकारी ऐलानी प्रति जग्गा परम्परा, कतिपय मान्छेहरूले त बाउ बाजे बराजेकै पालादेखि भोग गरेको हामीले राज्यले रजिस्ट्रेसनमा ल्याइदिएनौँ, त्यसैले उनीहरू अव्यवस्थित भए। त्यो जग्गा गाउँलेहरूले पनि के भन्छन्, उसको बाजेले कमाएको, उसकै तरह त के हो भने राज्यले रजिस्ट्रेसनमा नलिदिँदाखेरि उनीहरू चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा रहे। यस्तो स्थितिमा त्यो जग्गा छ उनीहरूसँग, उनीहरूले भोगचलनै गरेको जग्गा छ। अब अर्कोतिर जो भूमिहीनहरू छन् उनीहरूले पनि सानोतिनो झुप्रो कहीँ हालेका छन्, सरकारी जग्गामा हाल्या होला, ऐलानी प्रति जग्गामा हालेका। ठुलो समस्या उनीहरूले भोगेकै जग्गाको स्थिति देखिन्छ। र अर्कोतर्फ कोही मान्छेहरू अर्काको घरमा हली गोठालो बसेका छन्, कतै रहेका छन्, तर वास्तवमा ती भूमि हुन्छन्, तिनीहरूको एउटा समस्या छ। उनीहरूलाई कहाँ खोज्ने भन्ने कुरा हामीले कानुनमा के व्यवस्था गरेका छौँ भने हदभन्दा बढी जग्गा राज्यले रोक्का राखिराखेका छ भने त्यो ठाउँमा व्यवस्थापन गर्न सकिन्छ भनेको छ। अर्कोतिर सुकुम्बासीले पनि अब हामीलाई सुकुम्बासीलाई दिने निश्चित मात्राको जग्गा छ, त्योभन्दा बढी चर्सेको छ भने त्यहाँबाट निकालेर नभएकाहरूलाई व्यवस्थापन गर्छ। 60-70 वर्षदेखि नागरिकहरूले जमिनको गुल्जार गरिरहनु भएको छ र हिजो वन क्षेत्र अहिले कानुनले, हाम्रो भूमि सम्बन्धी ऐनले, कानुनले के भन्यो भने विगतमा वन क्षेत्र उल्लेख भएको वा नभएको भए तापनि विगत 10 वर्षभन्दा माथि समयदेखि नागरिकहरूको आमोद कमोद गरेको, बसोबास गरिरहेको क्षेत्र छ र हरिया रुखहरू छैनन् भने त्यसलाई व्यवस्थापन गर्न, उनीहरूको सेटलमेन्ट गर्न सकिनेछ भनिकन कानुनमै उल्लेख गरेको छ होइन। त्यो उल्लेख भएको हुनाले त्यसमा उनीहरूले भोगचलन गरेको, आमोद कमोद गरेको जग्गा
लाई व्यवस्थापन गर्न त्यति ठुलो समस्या छैन। हामीलाई सबभन्दा बढी चिन्ता यसैमा छ। हाम्रो सबैभन्दा जुन दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यसलाई ओनरसिप लिइदिएन भने यो हाम्रो रगत पसिना खोलामा जान्छ। होइन, मैले सरकारको पक्षका साथीहरूलाई पनि भने, मैले त सार्वजनिक आह्वान नै गरेको छु, मैले भनिरहेको छु, यसको ओनरसिप लिइदिनुहोस् नम्बर 1। अब त्यो ओनरसिप लिएन भने राज्यको यो 21 करोड रुपियाँ सुहा हुन्छ, ध्वस्त हुन्छ, दुःख हुन्छ। र अब फेरि अर्को लगत लिएर काम गर्न उहाँहरूले सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि अब पहिलो कुरा उहाँहरूले अब यो काम सिक्नै लाग्छ। यसका कार्यविधि, ऐन, नियम, कानुन पढ्ने, प्रविधि जान्ने, सिस्टम बुझ्ने गर्दाखेरि उहाँहरूलाई 5-6 महिना यसै टाइम लाग्छ। अर्को नयाँ मान्छे ल्याउनुभएछ भने पनि। अनि उहाँहरू आउँदै र काम सिक्दै गर्दा स्थानीय चुनाव फागुनमा हुन्छ। अनि त्यतिखेर स्थानीय सरकारसँग नमिलिकन यो कामै हुँदैन। यसको मुख्य पार्टनर भनेको त स्थानीय पालिका हो। पालिकासँग हामीले समझदारी पत्रमा त्यसैमा हस्ताक्षर गरेका छौँ। अब उहाँहरू चुनावमा गएपछि उहाँहरूले पनि ओनरसिप लिनुहुन्न भनेपछि यो काम हुँदैन। मान्छे फेरेर यो कामले पूर्णता प्राप्त गर्न सक्दैन। तर उहाँहरूलाई लाग्यो यदि हाम्रो अनुहारै नगरेर उहाँहरू आउनुहुन्छ भने पनि हामी सघाइदिन्छौँ उहाँलाई, हामीले बताइदिन्छौँ यो काम तपाईँलाई, हामीलाई मन पराएन सरकारले, तर तपाईँहरूले त्यो वर्गको निम्ति काम गर्नुहोस्, यसरी गर्नुहोस् भनेर हामीले फ्रीली मद्दत गर्छौँ।